लिच्छवि शासनकाललाई स्वर्णयुग पनि भनिन्छ किन कुनै पाँचवटा कारणहरू दिनुहोस् लिच्छवी शासनकालमा देशको आर्थिक सामाजिक राजनीतिक तथा परराष्ट्र नीति बलियो थियो वास्तुकला मूर्तिकला र प्रमाणिक अभिलेखहरू पनि यसै कालबाट सुरु भएका पाइन्छन् यसका साथसाथै अन्य निम्नलिखित कारणहरूले लिच्छवीकाल एउटा स्वर्णयोग भएको प्रमाणित गर्छ एक लिच्छवीकालमा प्रमाणित तिथिमिति फेला पर्नु लिच्छवी राजा मानदेवले बनाएका चाङ्गुनारायण लगायत अन्य शिलालेखमा नाम र मिति उल्लेख गरिएको पाइन्छ दुई वास्तु तथा मूर्तिकलाको विकास हुनु मानदेवको मानवीय अंशुवर्माको कैलाशकोट र नरेन्द्रदेवको भद्रदिवास दरबार नेपाली कलाकारिताका बेजोड नमुना हुन जुन विदेशमा पनि समेत प्रसिद्ध छन् तीन सामाजिक तथा आर्थिक अवस्था मजबुत हुनु लिच्छविकालीन नेपालको व्यापार तिब्बत भारत तथा श्रीलङ्कासम्म फैलिएको थियो यसका साथसाथै सबै जनतालाई दिन वर्ण व्यवस्था लागू गरिएको थियो चार प्रमाणिक मुद्राहरू प्रचलनमा आउनु मान्डेवको पालामा मानाङ्क मुद्रा र पछि अरू विभिन्न मुद्राहरू प्रमाणिक रूपमा प्रचलनमा आए पाँच शासकहरू जनताका प्रिय हुनु लिच्छवि शासकहरू कथम मे सुखिता भवेद अर्थात कसरी मेरा प्रजाहरू सुखी हुन्छन् भन्ने भावना लिएर शासन गर्थे समाजमा भेदभाव थिएन